पाना था जो पा लिया, कुछ भी रहा न पाना। पाना था जो पा लिया, कुछ भी रहा न पाना। बाबा मिले तो मनवा गाए खुशी का गाना। बाबा मिले तो मनवा गाए खुशी का गाना। पाना था जो पा लिया, कुछ भी रहा न पाना। लाख जतन करती है दुनिया प्रभु को पाने। करते हैं अति मेहनत भक्ति में हो कर दीवाने। फिर भी मिला न उनको शिव का सही ठिकाना। बाबा मिले तो मनवा गाए खुशी का गाना। बाबा मिले तो मनवा गाए खुशी का गाना। पाना था जो पा लिया, कुछ भी रहा करता है शुक्रिया सदा ही हरदम दिल ये हमारा। चमकाया तकदीर का बाबा तूने हर एक सितारा। जन्नत का हमको दिया अनमोल ये खजाना। बाबा मिले तो मनवा गाए खुशी का गाना। बाबा मिले तो मनवा गाए खुशी का गाना। पाना था जो पा लिया, कुछ भी रहा। ओम शान्ति। आवाज सुनिएको छ? हजुर ठिक छ दिदी। हजुर। प्राण प्यारे बाप दादा, परम आदरणीय बाप समान आदरणीय राज दादीमा, आदरणीय किरण दिदीज्यू र यसरी नै सदा हर्षित मुख बालक सो मालिकपनको सिटमा सदा सेट रहनुहुने आदरणीय गीता दिदीज्यू, तुलसी भाइज्यू, विनोद भाइज्यू, सम्पूर्ण बाबाका राइट ह्यान्ड आदरणीय दिदीज्यूहरू, कमल फूल समान यज्ञ स्नेही माताजी भाइजीहरू, सर्वप्रथम प्यारे बाबा र आदरणीय गीता दिदीज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। मलाई दिदीले राति 9:45 बजे फोन गर्नुभएको थियो गीता दिदीले, र त्यो समय मलाई दिदीले भन्नुभयो कि अब आउने मङ्गलबारमा अव्यक्त रिभिजन गराउनुपर्छ। साँच्चै नै मलाई एकदमै खुसी लाग्यो र यो महसुस भयो कि सारा दिन त दिदी आफ्नो सेवामा व्यस्त नै हुनुहुन्छ, निर्माण कार्य चलिरहेको छ, अवश्य अनेक सेवाको योजनाहरू बनाउनु पर्ने हुन्छ।
तर विश्रामको समयमा पनि 9:45 बजेको समयमा पनि दिदीको मन बुद्धिमा र सेवा र बाबा नै रहेको यो महसुस गरेको थिएँ मैले। र त्यसको साथसाथै मलाई यो पनि सोच आएको थियो कि हाम्रो पालना, हाम्रो कल्याण, हामीलाई अगाडि बढाउनमा दिदीलाई जुन बाबाले निमित्त बनाउनु भएको छ र समय प्रति समय बाबाले टचिङ गराउनुहुन्छ दिदीजीलाई। हामी यही अव्यक्त वाणीको उदाहरण लिन सक्छौँ जुन हामीले यो रिभिजन गरिरहेका छौँ। जो कहिले पनि मौका पाउनुभयो यो सेवाको, हजुरहरूलाई सबैलाई थाहा छ जुन टपिक हामी सबैलाई मिलेको थियो त्यो टपिक कतै हाम्रो जीवनसँग सम्बन्धित थियो। त्यो कुरालाई, यो विशेष महावाणीलाई हामीले आफ्नो जीवनमा धारण गर्नुपर्ने थियो या यो विशेषता हामीमा थियो। यो साँच्चै नै हाम्रो जीवनसँग विशेष यसले धेरै म्याटर गर्थ्यो, धेरै सम्बन्धित थियो। र मलाई यस्तो लाग्यो कि यो त बाबालाई थाहा थियो, यो हाम्रो दिललाई थाहा थियो, तर बाबाले दिदीलाई टचिङ गराउनुहुन्छ। र यस्तो महसुस भयो कि यति महान आत्मा जसलाई भगवानले हर सेकेन्ड युज गर्नुहुन्छ, टच गर्नुहुन्छ, हाम्रो साथमा महान आत्मा हामीले पाएका छौँ। यो पनि मलाई महसुस भइरहेको थियो, यो विशेष चिन्तन भइरहेको थियो। र कहिलेकाहीँ रेकर्डिङ गर्नुपर्दा एक्लै बसेर रेकर्डिङ गरिन्थ्यो। र आज विशेष सबै अग्रज दिदीजीहरू, बाइजीहरूको समक्ष मलाई यो बोल्ने मौका मिल्दा कतै अप्ठ्यारो पनि मैले महसुस गरिरहेको छु। किनभने सबै दिदीहरूको अगाडिमा एउटा सानो बहिनीले के नै बोल्न सक्छु र फेरि पनि त्यो विश्वास, ज्ञानी योगी आत्माहरूको समीपता र यो श्रेष्ठ सिट प्राप्त गर्दा साँच्चै नै आज मैले आफूलाई सफलताको सितारा सम्झिएको छु। त मलाई विशेष दिदीजीले 20 मिनटको समय दिनुभएको छ र यो 20 मिनटको समयमा समस्त मूल्यलाई समेट्नुपर्ने हुन्छ। हामी जब सेवाको चान्स हामीलाई मिल्छ, हामी बाबाको समक्ष गएर बाबालाई सुनाउने गर्छौँ कि बाबा यस्तो यस्तो छ। त कुनै न कुनै विधि युक्ति बाबाले हामीलाई बताउनुहुन्छ, टचिङ हुन्छ हामीलाई। यसरी नै यो 20 मिनटमा समस्त मूल्यलाई समेट्ने, विशेष गरी मैले एउटा वर्ड लिएँ, एउटा शब्द लिएँ र त्यही शब्दमै समस्त मूल्यलाई समेट्ने प्रयास गरेको छु। र त्यो शब्दको सितारा र टपिक नै रहेको छ 27/3/88 को बाबाको अव्यक्त महावाणी रहेको थियो आइतबार। र टपिक थियो, हामी सबैलाई थाहा छ, सर्वश्रेष्ठ सितारा, सफलताको सितारा। SITARA मा हामी आज रहनेछौँ। S अर्थात् सफलताको सितारा। आज ज्ञान सूर्य, ज्ञान चन्द्रमा, आज ज्ञान सूर्य, ज्ञान चन्द्रमाले आफ्ना अलौकिक तारामण्डललाई देखिरहनु भएको छ भनेर यो सुरुवात गर्नुभएको थियो बाबाले। याद गरौँ, यो पोइन्टलाई हेरौँ। आफ्ना अलौकिक तारामण्डललाई देखिरहनु भएको छ। हामी सबैको हौँ बाबाका ताराहरू, बाबाको आफ्नो तारा हौँ हामी। जसरी हामी जब बाबा मिलनमा जान्छौँ, यति ठुलो सङ्गठन, यति धेरै सङ्गठनमा हामी पिन ड्रप साइलेन्सको महसुस गर्छौँ। त्यस समय हामीलाई यस्तो लाग्छ कि म र बाबा बस, त्यति धेरै ठुलो सङ्गठनमा। किन भन्दा बाबा ज्ञान सूर्य, बाबाले त्यस समय सबै आत्माहरूलाई हेर्नुहुन्छ र त्यो अशरीरीपनको फिलिङ हामी त्यस समय गर्छौँ। त्यसैले बाबा विशेष गरी त्यो तारामण्डललाई देखिरहनु भएको छ र यो विचित्र र अलौकिक तारामण्डल हो भन्नुभएको छ। विचित्र किनभने आकाशमा भएको तारालाई त अनेक टेलिस्कोप, अनेक यन्त्रले देख्न सकिन्छ भने यो तारा, जुन विचित्र तारा, यो शरीरमा, मस्तकमा रहेको तारालाई, जसलाई हेर्न तेस्रो नेत्रको आवश्यकता पर्दछ। र बाबाले भन्नुहुन्छ जुन यो बाबा र ब्राह्मण बच्चाहरूलाई मात्रै थाहा छ यो तेस्रो नेत्रको विषयमा। त्यसैले यो विचित्र र अलौकिक तारामण्डल। र आज बाबाले विशेष अनेक सिताराहरूको विशेषतालाई देखिरहनु भएको थियो र विशेषतालाई हेर्ने क्रममा बाबाले 3 प्रकारको विशेषताहरू देख्नुभयो। एक, श्रेष्ठ भाग्यशाली लक्की सितारा, श्रेष्ठ भाग्यवान लक्की सितारा। दोस्रोमा बाबाको समीप रहने सितारा र तेस्रो दूर रहने सितारा। र सबैको भिन्न भिन्न विशेषता भएको कारणले गर्दा सेवामा र सो प्राप्तिमा पनि भिन्न भिन्न अनुभूति हुने गर्दछ। जसरी कुनै पनि फ्रुट्समा
हैन। सागसब्जीमा आफ्नो भिटामिन्स कसैमा धेरै हुन्छ, कसैमा प्रोटिन धेरै हुन्छ, कसैमा कार्बोहाइड्रेट धेरै हुन्छ। हरेकको विशेषता आफ्नो छ र हरेक आफ्नो कार्यमा बेस्ट पनि हुन्छ। यसरी नै हामी आत्माहरू पनि आफ्नो क्वालिटी, आफ्नो विशेषता बाबाले देखिरहनु भएको थियो र त्यही अनुसारको कसैलाई फल मिल्छ, कसैलाई त्यही अनुसारको मिल्छ। र बाबाले त्यसको साथसाथै कोही सहज छन्, कोही सहज सितारा, कोही मेहनतवाला सितारा। कसैलाई हामी देख्छौँ नि सहजै सफलता मिलिरहेको हुन्छ भने कति आत्माहरूलाई मेहनत गरे बापत पनि थोरै मात्र सफलता मिलिरहेको हुन्छ। यसरी नै बाबा भन्नुहुन्छ सबै सितारा त हुन्, तर सबैले आफ्नो विशेषता र आफ्नो पाठद्वारा फलको अनुभूति गर्छ। यसरी नै आई, SI अर्थात् म, आफू। र बाबाले भन्नुभयो कि आफूले आफूलाई हेर, म कुन सितारा हौ। लक्की र लभली सितारा त हौ, बाबालाई पायौँ हामी लक्की हौ, भाग्यशाली हौ। र लभली पनि हौ, बाबा बिना हामी रहन पनि सक्दैनौँ। लभली पनि हौ, तर सफलताको सितारा म कहाँसम्म बनेको छु हैन। यसरी नै बाबाको समीप सितारा, लक्की सितारा, शक्तिशाली सितारा, दूरको सितारा, म कुन सितारा हौ, यो आफूले आफूलाई हेर। र बाबाले हरेक सिताराको विशेषता त बताइदिनु भयो, त्यो विशेषतालाई आफ्नो जीवनमा धारण गरेर त्यही विशेषतालाई आफ्नो जीवनमा अपनाऊ। यसरी आफूले आफूलाई हेर्ने बाबाले हामीलाई बताउनु भएको थियो। यसै गरी टी, टुगेदर, समीप। जसरी सफलताको सितारा अर्थात् जो ज्ञान सूर्य र ज्ञान चन्द्रमाको सदा समीप हुन्छन् सफलताका सिताराहरू, त्यसैले समीप भएको कारणले गर्दा शक्तिशाली र त्यसको साथसाथै सफलताको अधिकारीको पनि अनुभव गर्छन्। र समीप रहने सिताराहरूले अन्य आत्माहरूलाई पनि ज्ञान सूर्य र ज्ञान चन्द्रमाको समीप ल्याउँछन्, नजिक ल्याउँछन्। आफूतर्फ होइन, आफूतर्फ आकर्षित गर्ने होइन, बाबातर्फ आकर्षित गर्छन्। जसरी बाबाले भन्नुहुन्छ नि, यदि मलाई बिर्सेर तिमीलाई याद गर्छन्, तिम्रो याद लिन्छन् भने त्यो पनि भक्ति मार्ग भयो। द्वापर युगदेखि त अनेक गुरुहरूले आफ्नै पछि नै लगाए। यदि तिमी पनि आफ्नै पछि लगाउँछौ भने बाबाले कुनै समयको अव्यक्त बाणीमा भन्नुभएको थियो एउटा कडा शब्द, आफ्नो पछि लगाउँछौ भने त्यो पनि पाप हो। त्यसैले बाबा भन्नुहुन्छ नामको पछि नकुद, जम्मा कति भयो त्यो हेर। त्यसैले समीप हामी जति रहन्छौँ नि त्यति नै त्यो शक्ति, खुसी, सन्तुष्टता हामीलाई स्वतः नै प्राप्त भइरहेको हुन्छ। लौकिकमा पनि जुन बच्चा मातापिताको समीप हुन्छ उसले स्वतः नै त्यो माया, प्रेम, स्नेह, अधिकार पाइरहेको हुन्छ। जसरी एउटा बच्चाले एउटा बेलुन उडाइरहेको हुन्थ्यो माथि डोरी समातेर, बेलुन एकदम माथि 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 उडिरहेको थियो, बच्चा खुसी भइरहेको थियो। र अचानक उसलाई के सोच आउँछ कि जब यो डोरी काटिदिन्छु झन् यो बेलुन त अझ माथि माथि उड्छ होला। त्यसपछि उसले त्यो डोरीलाई काटिदिन्छ, बेलुन केही समय त एकदम माथि उड्छ, तर केही समयपछि कहाँ गएर फस्छ, अल्झिन्छ। त्यसरी नै जब हामी पनि ममा त्यो विशेषता छ, ममा त्यो क्वालिटी छ, मैले बडोलाई किन सोध्नु पर्यो, मैले पनि गर्न सक्छु, यो विषय कुराहरूको यो मायावी चिन्तन र यो मनमत जब हामी गर्छौँ भने केही समय त हामी उड्छौँ माथि, तर कता गएर अल्झिन्छौँ, कता गएर अल्मलिन्छौँ। त्यसैले सदा समीप रहने आत्मा नै सफलताको सितारा हो भन्नुभयो बाबाले। हामी पनि बाबाको समीप रहनेवाला हौँ। र यसरी नै SIT अब A, एक्सेप्ट, स्वीकार गर्नु। त्यसरी बाबाले भन्नुभयो कि यहाँ पनि दुई प्रकारका सिताराहरू छन्, एउटा पुच्छरवाला सितारा, अर्को झर्ने सितारा, गिर्ने सितारा। जसले बार बार स्वयंसँग, बाबासँग र परिवारसँग प्रश्न गरिरहन्छन्, किन, कसरी, यस्तो किन। यो प्रश्नहरूले आफ्नो स्वस्थितिलाई पनि र वातावरणलाई पनि बिगारिरहेका हुन्छन्। वायुमण्डललाई तनावग्रस्त बनाउँछ यो कुराले। जसरी मम्मा, बाबा, दादीजीहरूमा ज्ञानको गहिराई थियो, त्यो पराकाष्ठ थियो, बाबाप्रति निश्चय थियो, नशा थियो। त्यसले गर्दाखेरि
कुनै प्रश्न थिएन, कुनै हलचल थिएन। आज हामीमा त्यो हलचल किन आउँछ? कतै ज्ञानको गहिराई हामीमा छैन कि? कतै बाबामा निश्चय कहिले कतै डगमगाउँछ कि? त्यसैले बाबा भन्नुहुन्छ गिर्ने तारा र पुच्छरवाला तारा होइन। जसरी हामीलाई हलचल कहिले आउँछ? जब हामी आफूमा कमी देख्छौँ, हैन? आफूलाई अरूको धेरै आफूलाई कम भएको महसुस गर्छौँ। एउटा सुन्दर भनाइ मलाई याद आउँछ कि यदि हामी कसैको सफलतामा खुसी हुन्छौँ भने त्यो सफलता हामीमा आउँछ कि? किनभने हामीले सफलतासँग खुसी भयौँ, हामीले सफलतालाई एप्रिसिएट गर्यौँ, त्यसैले त्यो सफलता हाम्रो जीवनमा आउँछ। तर कसैको सफलतालाई देखेर हामीलाई अलिकति कता न कता ईर्ष्या जागृत भयो, कता उक्त आत्माप्रति हामीलाई घृणा भयो भने त्यो सफलता हामीसँग टाढा भाग्छ। किनभने हामीले कसलाई घृणा गर्यौँ? सफलतालाई। त्यसैले जब यो ज्ञानको गहिराई, यो पराकाष्ठ उसले गर्यो सो मैले गरेँ, जसरी बाबाले उसलाई निमित्त बनाउनु भयो, त्यो विशेषता बाबाले देख्नुभयो। जसरी हामी बाबालाई प्रेम गर्छौँ, दुनियाँमा पनि यदि कसैले कसैलाई प्रेम गर्छन् भने उसको लागि सबै कुरा गर्छन् र उसलाई जे गर्दा खुसी लाग्छ त्यही कुरा गर्छन्। त्यसरी नै बाबालाई कसैलाई सेवा गराउनु मन पर्यो, त्यो आत्मालाई निमित्त बनाउनु भयो बाबाले भने मलाई पनि उक्त आत्मा मन पर्नुपर्छ, त्यो सेवा मन पर्नुपर्छ, किनभने बाबालाई मन पर्यो भने मलाई पनि मन पर्नुपर्छ। जसरी बाबाले भन्नुहुन्छ कि बच्चाहरूको खुसीमा मेरो खुसी समाएको छ भने बाबाको खुसीमा पनि मेरो खुसी समाएको हुनुपर्छ। त्यसैले बाबा भन्नुहुन्छ समझदार बच्चे र सहाने बच्चे। जब यी ज्ञानको चिन्तनहरू हुन्छन् तब हामी पुच्छरवाला तारा गिर्ने तारा हुँदैनौँ। न हामी आफैसँग प्रश्न गर्छौँ किनकि भनेर, न बाबासँग नै गर्छौँ। कहिलेकाहीँ हामीलाई अप्राप्तिको फिलिङ हुन्छ र यो पनि भन्ने गर्छौँ कि मलाई बाबाले माया गर्नुहुन्न कि क्या? केही समयको अगाडिको मुरलीमा भन्नुभएको थियो कि कति बच्चाहरूले यो शिकायत गर्छन् कि बाबाले मलाई माया गर्नुहुन्न, तर बाबा भन्नुहुन्छ म हरेक बच्चाहरूलाई माया गर्छु। यसरी नै अब SITA पनि हामीले सक्यौँ, एक्सेप्ट गर्ने, स्वीकार गर्ने, सन्तुष्ट मणि भन्ने, र SITAR रियालिटी, यथार्थता। जसरी बाबाले भन्नुभयो कि वरदानमा बच्चाहरूले मुड चेन्ज गरिरहन्छन्, कहिले आश्चर्यजनकको मुड, कहिले प्रश्नवाचक मुड, कहिले एकदम खुसीको मुड, कहिले प्रसन्न। यी सबै मुड चेन्ज गरिरहन्छन् बच्चाहरूले। तर वास्तवमा यथार्थ रियालिटी के हो त? हाम्रो वास्तविकता के हो? खुसी, आनन्द, प्रेम, सन्तुष्टता, यो हो हाम्रो वास्तविकता। तर कहिलेकाहीँ आज हामी कसैसँग च्याट गर्दा पनि अनेक रियाक्सन्स, इमोसन्सहरू हामी देख्छौँ कि अब जुन मुडमा छु म त्यही मुडको स्माइलिजहरू हुन्छ, रियाक्सनहरू हुन्छ, इमोसन्स त्यो पठाइदिन्छौँ हामी। त्यो मानवले सेट गर्यो कुनै पनि एउटा, तर हामीलाई परमात्माले के सेट गरिदिनु भएको छ? खुसी, प्रसन्नता, सन्तुष्टता। तर हामी कहिलेकाहीँ अनेक प्रकारको उल्झनमा फसेर विवाद गर्न थाल्छौँ। त्यसैले बाबा भन्नुहुन्छ यो पुरुषार्थ गर्ने समय होइन, यो प्रारब्धिक समय हो। त्यसैले जस्तो बाबाको गुण त्यस्तै बच्चाको गुण, जस्तो बाबाको अवस्था त्यस्तै बच्चाको अवस्था। यही नै सङ्गम युगको श्रेष्ठता हो। लास्टमा ए अर्थात् आस्क, बाबाले 10 वटा पोइन्ट दिनुभएको छ। आफैले आफैसँग सोध, बाबाले सोध्नु पनि भएको छ हामीलाई। पहिलो नम्बरमा सबैलाई सुख दिनेवाला सुखदाता बच्चा, सुखदाता बाबाको बच्चा आफूलाई अनुभव गर्छौ हैन? सबैलाई सुख दिनेवाला, त्यसरी बाबा सुख दिनेवाला हुनुहुन्छ। र बाबा भन्नुहुन्छ कि यो सुख दिने पनि विशेषता हो, वरदान हो। यो हर कोहीलाई मिल्दैन। जति हामी सुख दिन्छौँ त्यति नै हामीलाई आशीर्वाद मिल्छ। जसरी हामी यात्रामा गइरहेका छौँ, कोही अपरिचित व्यक्ति हाम्रो छेउको सिटमा बस्नु भएको हुन्छ, उहाँलाई अचानक अनकन्सियस हैन, अचानक बेहोस, उहाँ बेहोस बन्नुहुन्छ। त्यसपछि हाम्रो रोल के हुन्छ त्यस समयमा? उहाँलाई त हामी चिन्दैनौँ, फेरि पनि एउटा मानवताको हिसाबले हामी के गर्छौँ? उहाँलाई कम्फर्टेबल पोजिसनमा राख्छौँ,
उहाँलाई पानी खुवाउँछौँ, थपथपाउँछौँ। पछि जब उहाँलाई होस आउँछ, अरू व्यक्तिहरूले भन्नुहुन्छ कि हजुरलाई यस्तो भएको थियो, उहाँले हजुरलाई यस्तो गर्नुभयो। त्यसपछि उहाँ व्यक्तिले हामीलाई के भन्नुहुन्छ, म हजुरलाई कहिले पनि बिर्सिदिनँ, म हजुरलाई जीवनभर पनि बिर्सन सक्दिनँ भन्नुहुन्छ। सम्बन्ध थिएन, परिचय थिएन, तर उहाँले भन्नुहुन्छ अब म जीवनभर हजुरलाई बिर्सन सक्दिनँ। कसैलाई सुख दियौँ भने हामीलाई जीवनभर त्यो दुआ आशीर्वाद मिल्छ। र बाबा भन्नुहुन्छ यो बनेको छौ या कतै कहिलेकाहीँ हामीलाई स्वार्थ आइदिन्छ। मैले किन गर्ने, मलाई कुनै समय यस्तो धोका मिलेको थियो, मैले कति गर्ने, मैले मात्रै किन गर्ने, यस्तो सङ्कल्प त कतै हामीलाई आउँदैन। जसरी बाबा कहिले पनि भन्नुहुन्न मैले किन गर्ने। त्यसैले जस्तो बच्चा त्यस्तै, जस्तो बाबा त्यस्तै बच्चा। त्यसरी नै 2 नम्बरमा बाबाले भन्नुभएको थियो, मास्टर सर्वशक्तिमान बाबाको म शक्तिशाली आत्मा हुँ, यो अनुभव गर्छौ। जसमा शक्तिशाली आत्मा हो जो स्वयं पनि सन्तुष्ट रहन्छ र अरूलाई पनि सन्तुष्ट गर्छ भन्नुभएको थियो। र सन्तुष्टताको स्थितिमा रहनु नै जीवनमा सहजै अगाडि बढ्नु हो। साँच्चै नै सन्तुष्टता नै ब्राह्मण जीवनको फाउन्डेसन हो। श्रेष्ठ श्रृङ्गार हो सन्तुष्टता। एकपटक बाबाले भन्नुभएको थियो कि जो सन्तुष्ट आत्मा हुन्छन्, उक्त आत्मालाई निमित्तलाई टचिङ हुन्छ कि उसलाई सेवा दिउँ। जब हामी सन्तुष्ट रहन्छौँ नि, त बाबाले निमित्तलाई टचिङ गराउनुहुन्छ अरे भन्ने यो पनि विशेष पोइन्ट एकपटक सन्तुष्टमणिको। सन्तुष्टमणि गोल्डन चान्सलर हुन्छ। एउटा हुन्छ सबै कुरा प्राप्त गरेपछि म सन्तुष्ट हुन्छु। मैले भनेको मेरा इच्छाहरू समस्त पुरा भयो भने म सन्तुष्ट हुन्छु भन्ने एउटा पक्ष हुन्छ भने अर्को हुन्छ केही नहुँदा पनि म सन्तुष्ट छु, म सन्तुष्ट भएर गर्छु। जब म सन्तुष्ट हुन्छु, स्वतः नै सबै कुरा मैले पाउँछु। यो 2 कुरा हो। एक सबै मिल्छ अनि सन्तुष्ट, दोस्रो सन्तुष्ट हुन्छु अनि सबै कुरा मिल्छ। हामी जब बाबाको घरमा आयौँ, हामी के लक्ष्य लिएर आयौँ? हामी मेरो यज्ञमा वाह वाह होस्, हाय हाय होस्, मेरो नाम होस्, यो भनेर त पक्कै पनि आएनौँ। हामी त एउटा नयाँ जीवन, नयाँ संस्कार, नयाँ संसार बनाउन आएका थियौँ। तर कतै कतै मायाको अनेक रूपले हामीलाई कहिलेकाहीँ छोपिदिन्छ। यसरी नै सन्तुष्टता, चाहे मिलोस् चाहे नमिलोस्, बाबा मिल्नुभयो। यी सबै हदका कुराहरू कहिले छन् कहिले छैन। इमान शान्त क्षणिक हो। त्यसैले बाबा भन्नुहुन्छ कि भाषण गर्ने ठुलो कुरा होइन, कर्मणा सेवा गर्ने त भाषण गर्ने भन्दा पनि ठुलो। कर्मणा सेवा गर्नेले वृत्तिलाई नै परिवर्तन गरिदिन्छ। साँच्चै नै वाणीको सेवा त जसले पनि गर्न सक्छ। यो त एउटा मिठो चकलेट खाए जस्तो हो। चकलेट खाउन्जेल त राम्रो लाग्छ हैन, स्वाद आउँछ। तर भात, दाल, तरकारी, अचार खाने छुट्टै हुन्छ, तन्दुरुस्तको फिल हुन्छ। त्यसैले बोल्नु र करुणा सेवार्थ सारा ब्रह्म भोजनै खानु भाग्यशाली आत्मा। त्यसैले बाबाले भन्नुहुन्छ नि, यदि कतै तिमीले चम्कायौ भने कस्तो लाग्छ, खुसी लाग्छ नि कुनै स्थान चम्क्यो भने। त्यसैले सन्तुष्टमणि बाबाले जहाँ राख्नुहुन्छ, बाबाले जे दिनुहुन्छ, मलाई जे मिल्छ त्यसमा म सन्तुष्ट छु। जसरी हामीले कुनै पनि चिज बजारबाट लिएर आउँछौँ, कुनै पनि आइटम लिएर आउँछौँ, नल्याउन्जेलसम्म त्यो पसलको जुन मालिक छ उहाँको हुन्छ। तर जब म ल्याउँछु, म त्यो वस्तुको मालिक हुन्छु र मलाई थाहा हुन्छ कुन समय कुन बेला युज गर्ने हो, कसलाई पहिला सफल गर्ने हो, कुन डेट एक्सपायर हुन लाग्यो, म मालिक हुँ, मलाई थाहा हुन्छ। यसरी नै बाबाले हामीलाई लिनुभयो, हामी को हौँ, बाबाको हौँ, हाम्रो मालिक को हो, बाबाको हो। त्यसरी बाबालाई थाहा हुन्छ कुन कसलाई कहिले युज गर्ने भन्ने कुरा बाबालाई थाहा हुन्छ। चिन्ता मालिकलाई हुन्छ। त्यसैले रियालिटी अर्थात् जब हामी समर्पण, त्यो समर्पणको भावमा रहन्छौँ कि मालिकले जे गर्नुहुन्छ। त्यसैले तेस्रो नम्बरमा थियो कि यो समस्त संसारबाट बाबाले हामीहरूलाई चुनेर आफ्नो बनाउनु भयो। भगवानले चुनेर, मनुष्यहरूले भगवान प्राप्तिको लागि के गर्दैनन्, र स्वयं भगवानलाई हामीले घर बसी नै प्राप्त गर्यौँ। त्यसैले यो नसामा रहन्छौँ कि कल्प पहिला पनि म बाबाको थिएँ र अहिले पनि म बाबाको बनेको छु। यो स्मृतिमा रहेर खुसीको अनुभूति गर्छौ भनेर बाबा सोध्नुहुन्छ। त्यसरी नै अर्को नम्बरमा बाबा भन्नुहुन्छ कि जति निश्चिन्त भएर हामी सेवा गर्छौँ त्यति नै हामीलाई बल मिल्छ र हामी सहजै अगाडि बढ्छौँ। उसले गरे सो मैले गरेँ, जसरी भए पनि बाबाको सेवा भयो। यो भाव,
नै हामीलाई वरदान मिल्छ र वरदानले हामी अगाडि बढ्दै जान्छौँ। र फेरि बाबाले भन्नुभएको छ कि सेवा नै अन्य आत्माहरूलाई बाबाको समीप ल्याउने साधन हो। पुण्य आत्मा पुण्यको खाता जम्मा गर्ने सेवा गरेका छौँ भनेर बाबाले सोध्नु भएको छ। पुण्यको खाता जम्मा गर्नेवाला श्रेष्ठ आत्मा हो। त्यसरी सौभाग्य मेरो कि मैले पनि एक दिन आइतबारको मुरली विराटनगरको एटेन्ड गर्न पाएको थिएँ, जसमा मिटिङ भएको थियो। म पनि एकछिन त्यहाँ बसेको थिएँ र सबैले यति उत्साह उमङ्गले होइन सेवा गरिराख्नु भएको थियो। साँच्चै नै बाबा भन्नुहुन्छ कि पुण्यको खाता जम्मा गर्नु जन्म जन्मान्तर भरपुर रहनु हो। यति नशा यति उत्साह उमङ्ग कि यति पनि हाम्रो धेरै ठुलो भाग्य हो कि बाबाले चान्स दिनुभएको छ यो समय। हेर्नुहोस् त, बाबाले भन्नुभएको थियो कि तिमी सेन्टर आउन पाउँदैनौ, मुरली सुन्न पाउँदैनौ, फेरि पनि त्यो हाम्रो भावना हाम्रो छटपट्टिलाई बाबा देख्न सक्नुहुन्न। फेरि पनि यो जुमको अनेक माध्यमहरूद्वारा हामीलाई बाबाले समेटिराख्नु भएको छ। ती पनि लास्टमा बच्चाहरूले आफ्नो धनलाई सफल गरून्, पुण्यको खाता जम्मा गरून् बच्चाहरूले भनेर विशेष गरी यो थोरै समय बाबाले यो अन्तिममा केही सेवाको चान्स दिनुभएको छ। यसलाई हामीले गहिरो तरिकाले मनन गर्नुपर्ने हुन्छ। यो चान्सलाई हामीले छोड्नु हुँदैन। यो एउटा सेवाको बाबालाई त हामी बच्चाहरूको सफल गर्नु छ र कुनै न कुनै बहानाले बाबाले हाम्रो सेवा सफल गरिराख्नु भएको छ। त्यसैले निश्चिन्त रूपमा यो अन्तिम समयमा आफ्नो जे छ त्यसलाई हामीले अवश्य पनि सफल गर्नु छ। त्यसैले बाबाले भन्नुभयो कि पुण्यको खाता जम्मा गर्ने श्रेष्ठ आत्मा आफूलाई सम्झन्छौ। त्यसैले अर्को कुरा बाबाले भन्नुभएको थियो कि सदा बाबाको यादमा एकरस स्थिति बनाउने श्रेष्ठ आत्मा हौ। सदा बाबाको यादमा एकरस स्थिति बनाउनेवाला हामी श्रेष्ठ आत्मा हौ, जसलाई कुनै पनि विघ्न बाधाले हामीलाई संशयमा ल्याउन सक्दैन। सदा हामी निश्चय बुद्धि आत्मा। यसरी नै बाबालाई अनुसरण गरेर तुरन्त दान महापुण्य यो विधिको धारणा गरेका छौँ। तुरन्त दान हजुरहरूले गरिराख्नु भएको छ। फटाफट हजुरहरूको पुण्य खाता जम्मा भइरहेको छ। बाबालाई पनि अनुसरण गरिराख्नु भएको छ। यसरी नै अन्तिममा परिवर्तनको शक्तिलाई धारण गर्नेवाला श्रेष्ठ आत्मा हो। त्यसरी अन्धकारमा छौँ हामी, कसैले आएर लाइट जलाइदिन्छ भने हामीलाई कति खुसी लाग्छ, कति आशीर्वाद दिन्छौँ, हामीलाई कति आशीर्वाद दिन्छौँ उक्त आत्मालाई हामी। त्यसैले जो भट्किएका छन्, तडपिएका छन्, मार्गलाई बिराएका छन्, उक्त आत्मालाई हामीले बाटो देखाउँछौँ भने हामीलाई कति आशीर्वाद मिल्छ। त्यसैले बाबाले अरूको आशीर्वाद लिएर अगाडि बढ्दै जाऊ भन्ने विशेष हामीलाई बताउनु भएको थियो। त्यसरी नै समस्त मुरली आज बाबाको टचिङ अनुसार ASITARA समेट्ने कोसिस गरेको थिए। सायद कति पोइन्ट्सहरू छुट्यो पनि होला, तर विशेष गरी जुन यो आदरणीय दिदीजीले चान्स दिनुभयो हजुरहरूसँग मिल्ने भेट्ने, यसले साँच्चै यो आत्मा धेरै गदगद भएको छ, धेरै हर्षित भएको छ। र मलाई आज विशेष यो दिनमा एउटा कुरा पनि भन्न मन लागेको छ कि यस्तो एउटा समय थियो जुन समय सुरुवातको दिनहरूमा यो आध्यात्मिक यात्रामा भनौँ या अलौकिक जीवनमा भनौँ, हरेकलाई कुनै न कुनै किसिमको तुफान आउने गर्छ, कुनै हलचल आउने गर्छ। तर अव्यक्त वाणी यस्तो हाम्रो बुटी हो, जीवनदान हो, प्राण हो, जसले हाम्रो लरभरीको पाइलालाई सम्हालिदिने गर्छ। हामी दिल सिकिस्त भइसकेका अवस्थामा पनि दिल खुस गराइदिन्छ अव्यक्त वाणीले। यसरी नै यो मेरो यो अलौकिक जीवनमा पनि बाबाले मैले टच गरेको सबैभन्दा फर्स्ट मुरली अव्यक्त मुरलीमा सिताराको विषयमा नै बाबाले बताउनु भएको थियो कि जसमा बाबाले सफलताको सितारा, उम्मिदोका सितारा र लक्की सिताराको विषयमा बताउनु भएको थियो। र त्यो अलिकति कन्फ्युजनको स्टेटमा प्रश्न भयो, अनेक प्रकारको प्रश्न आएको समयमा मैले फर्स्ट मेरो मुरली भनेको यो सिताराको विषयमा पढ्दा मलाई कति खुसी लागेको थियो, त्यो बल मिलेको थियो, त्यो उत्साह उमङ्ग मिलेको थियो। र आदरणीय दिदीजीलाई विशेष गरी टचिङ गराउनु भयो बाबाले, किनभने यो मसँग रिलेटेड कुरा थियो। र त्यसै पनि अलौकिक जीवनमा स्टार्स धेरै मन पर्थ्यो। जब साँझको समय हुन्थ्यो, साँझको समयमा माथि आकाशमा हेर्दाखेरि एउटा मात्र लाइट स्टार हुन्थ्यो र त्यस स्टारलाई चाहिँ मैले फर्स्ट स्टार भनेर एकछिन उभिएर विस माग्ने गर्थेँ। र
साँच्चै नै जब सेन्टर गए बाबाको माथि जब लाइट स्टार यस्तो लाग्यो कि मैले जुन एउटा फर्स्ट स्टार भन्न सदा विस माग्थेँ उहाँ त तलै आउनुभयो आज भन्ने मलाई भान भएको थियो। त्यसैले आज विशेष गरी बाबाले बचपनको दिन याद गराइदिनु भयो। त्यो दिनहरू एक बाबा दुसरा न कोही त्यो दिन याद भइरहेको थियो आज मूल्य चिन्तन गर्दा पनि। किन धेरै समय लौकिक कारोबारमा अलिकति व्यस्त थिएँ, अध्ययन चिन्तन गर्न पाइरहेको थिइनँ र बाबाले फेरि तिमीले स्टुडेन्ट लाइफलाई भुल्नु हुँदैन, चिन्तनलाई भुल्नु हुँदैन भनेर बाबाले फेरि यो चिन्तन गर्ने मौका दिनुभयो र अन्तिममा मेरो टाइम सकिसकेको छ। मलाई 20 मिनटको टाइम दिनुभएको थियो र अन्तिममा एउटा कुरा भन्न चाहन्छु, लास्ट 1 मिनट मात्र हो। यसमा आदरणीय आज म जति पनि हजुरसँग हजुरहरूको समक्ष बोल्न सक्षम भए यसमा आदरणीय गीता दिदीजीको धेरै ठुलो योगदान रहेको छ। एक समय यस्तो अवस्था थियो कि मलाई कहाँ बसौँ भन्ने अलिकति कन्फ्युजन थियो, डिसाइड गर्न सकिरहेको थिइनँ। किनभने मधुबन बसौँ या दादिजीहरूसँग बसौँ या लौकिक स्थानमै बसौँ या विराटनगर कहाँ बसौँ भन्ने भएको थियो र त्यस समय जब बाबाको कमरामा याद गरिरहेको थिएँ, बाबाले दिदीलाई टचिङ गराउनु भयो र दिदीले बोलाउनु भयो, तिमी काठमाडौँ जाऊ भन्नुभएको थियो र आदरणीय गीता दिदीजीले को जुन आज्ञामा नै हाम्रो कल्याण छ, हामी समस्त ब्राह्मण आत्माहरूको कल्याण समाएको छ। त्यसैले आदरणीय दिदीप्रति धेरै आभारी छु। अच्छा, ओम शान्ति। ओम शान्ति। ओम शान्ति। ओम शान्ति। प्राणेश्वर अव्यक्त बाप दादा परम आदरणीय ममतामयी स्नेहमयी गीता दिदीज्यू, साथै देश विदेशबाट यस जुम कार्यक्रममा जोडिनु हुने सम्पूर्ण ब्राह्मण कुलभूषण, साथै यस टेक्निसियनमा साथ दिनुहुने सम्पूर्ण भाइजीहरू, आज बहुत सुन्दर टपिक्स प्यारे बाबाले दिनुभएको छ। यो टपिक्स हामी सबै ब्राह्मण परिवारको जीवनमा आवश्यक छ। सबै नै यस टपिकसँग आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ। जो बाबाले दिनुभएको टपिक्स त्याग, तपस्या र सेवा। वास्तवमा ब्राह्मण जीवनमा अति महत्त्वपूर्ण आवश्यक तपस्या, त्याग, तपस्या र सेवा रहेको छ। हामीले आफ्नै जीवनलाई हेरौं, जब हामी बाबाको ज्ञानमा आउनुभन्दा अगाडि हाम्रो जीवन कस्तो थियो र अहिले हामी बाबाको ज्ञानमा प्रवेश गरिसके पछाडि बाबाले जो शिक्षा हामीलाई दिनुभयो त्यो शिक्षालाई हामीले स्वीकार गर्यौं र स्वीकार गरेर हामी चल्दै जाँदा हामी महसुस पनि गर्यौं, आन्तरिक हृदयबाट महसुस गर्यौं कि वास्तवमा जीवनलाई यदि मैले बनाउने हो भने मैले यस जीवनलाई अति सुन्दर, आदर्श, श्रेष्ठ बनाउनु पर्छ भन्ने लक्ष्य लिएर हामी प्यारे बाबाको ज्ञानमा प्रवेश गर्यौं र आफ्नो लक्ष्यलाई लिएर हामी अगाडि बढ्यौं र लक्ष्यलाई अगाडि लिएर जब हामी बढ्दै जाँदा
हामीले यो महसुस गर्यौं कि हामीले जीवनमा केही न केही चीजलाई त्याग गर्नै पर्छ। त्याग बिना जीवनलाई श्रेष्ठ बनाउन सकिँदैन। त हामीलाई बाबाले बहुत प्यारले जो शिक्षा दिनुभयो त्यही शिक्षालाई स्वीकार गर्यौं। हामीले के त्याग गर्यौं त? कसको लागि त्याग गर्यौं? किन त्याग गर्यौं? यसको पछाडि बहुतै धेरै ठुलो राज समाएको छ। जस्तो कि हाम्रो खानपानलाई लिउँ न। हाम्रो खानपान पहिलेको कस्तो थियो र त्यो खानपानले मेरो जीवन बन्दैन। त्यो खानपानले मेरो मनमा शान्त हुँदैन, मेरो मनमा आनन्द आउँदैन, सुख हुँदैन, म खुसी हुँदिन भन्ने महसुस भयो। त्यसैले त्यो खानपानलाई हामीले सजिलै सहजै हामीले त्यसलाई त्याग गर्यौं र हामीले जीवनमा एउटा सात्विकता ल्यायौं, अर्थात् खानपानलाई सात्विक बनायौं, खानपानलाई शुद्ध बनायौं। हामीले बुझ्यौं कि जस्तो अन्न म खान्छु त्यस्तै मेरो मन हुन्छ र म कर्म गर्नेछु भनेर हामीले त्यो कुरालाई महसुस गर्यौं। त्यसैले गर्दाखेरि हामी सबैभन्दा पहिले खानपानको त्याग गर्यौं र जब हामी बाबाको ज्ञानमा आइसके पश्चात, समर्पित भइसके पश्चात हामीले ड्रेसलाई पनि चेन्ज गर्यौं। किनकि बाबाले यति सुन्दर ड्रेस दिनुभयो हामीलाई, बहुत शुद्ध पवित्र स्वच्छ ड्रेस दिनुभयो। जुन ड्रेसको कारणले गर्दाखेरि कसैको पनि नजर हामीमा पर्दैन। कुनै पनि आसुरी वृत्तिका आत्माहरूको दृष्टि त्यति छिटो यस ड्रेसमा पर्दैन। त्यसैले गर्दाखेरि यो ड्रेस यति स्वच्छ छ, यति शुद्ध छ। त्यसैले गर्दा हामी त्यो दुनियाँको रंग बिरङ्गीको जो ड्रेस छ त्यो ड्रेसलाई हामीले त्याग गर्न हामीलाई कुनै कठिन, कुनै परेशानी भोग्नु परेन, सहजै स्वीकार गर्नु। किनकि बाबा प्रतिको जो प्यार छ त्यो प्यारको कारणले गर्दा हामीले त्यसलाई त्याग गर्यौं। त्याग पछाडिको बहुत बडा भाग्य छ। जसले त्याग गर्दछ उसले आफ्नो सुन्दर भाग्य बनाउन सक्दछ। त्यसैले गर्दाखेरि हामीले त्यस दुनियाँको चीजबिजलाई हामी सजिलैसँग त्याग गर्न सफल भयौं। त्यसैले अर्को हामी संग दोषको पनि त त्याग गर्यौं। जैसा संग वैसा रंग, दुनियाँको संगमा यदि हामी रहेको भए आज साँच्चै नै हाम्रो जीवनमा परमात्माको रंग लाग्ने थिएन र यो परमात्माको रंग यदि नलागेको भए सायद हाम्रो जीवन जसरी दुनियाँले व्यतीत गरिरहेका छन् त्यसै गरी हामीले पनि आफ्नो जीवन व्यतीत गर्नु पर्थ्यो होला। तर आज हामी स्वयं परमात्मा पिताको छत्र छायामा रहेर आफ्नो जीवनलाई कति सुन्दर बनाइरहेका छौं। यस जीवनमा यति सुख, यति शान्ति, यति आनन्द, यति खुसी रहेको छ जो चीज हामी दुनियाँमा पाउन सक्दैनौं। त्यसैले यो पनि एउटा भाग्य हो जो परमात्माको छत्र छायामा रहेर आज हामी स्वयं आफ्नो भाग्यलाई निर्माण गरिरहेका छौं। त्यसैले यदि हामी आफ्नो जीवनलाई यति सुन्दर बनाइरहेका छौं भने अवश्य नै हामीले जीवनमा बहुत बडा त्याग गर्नै पर्छ र यो त्यागको लागि नै बाबाले हामीलाई बहुत सुन्दर प्रेरणा दिनुहुन्छ कि बच्चे
तिमी आफ्नो भाग्यलाई जति जति तिमी स्मरण गर्दै जान्छौ त्यति त्यति तिमीलाई जीवनमा त्याग गर्न सहज हुँदै जान्छ। त्यसैले हामी त्यो दुनियाँको संगतमा हामी नरहेर स्वयं परमात्माको छत्र छायामा आयौं। त्यसै गरी परमात्मा पिताले हामीलाई सिकाउनु भयो कि बच्चे तिमी आफ्नो यस देह भानलाई पनि त्याग गर। जबसम्म तिमी आफ्नो यस देहको भानलाई त्याग गर्दैनौ तबसम्म तिमी सेवाको जो फिल्ड छ त्यो सेवाको फिल्डमा तिमी सक्सेस हुन सक्दैनौ, सफल हुन सक्दैनौ। त्यसैले सेवाको क्षेत्रमा सफलता प्राप्त गर्नको लागि हामीले यी त्याग अवश्य गर्नु पर्दो रहेछ। त्यसैले बाबा भन्नुहुन्छ कि बच्चे सदा तिमी आफूलाई आत्मा सम्झ, दोस्रोलाई पनि आत्मा भाइको रूपमा देख। जब तिमी हरेकलाई आत्मा भाइको रूपमा जब तिमी देख्छौ तब तिमी दैहिक आकर्षणबाट तिमी माथि उठ्छौ र तिमी जब त्यसरी दैहिक आकर्षणबाट माथि जब उठ्नेछौ तब नै तिमीमा एउटा यति धेरै तपस्या जो छ त्यो तपस्याको बल अनि तिमीले भर्न सक्छौ। तिमीमा त्यो त्याग भयो भने तपस्या हुन्छ, तपस्या भयो भने त्याग गर्न सक्छौ। त्यसैले भनाइ छ कि सफलताको आधार नै त्याग, तपस्या र सेवा हो। वास्तवमा भनिन्छ त्याग छ भने तपस्या छ, तपस्या छ भने त्याग छ र यी दुईटैको ब्यालेन्स छ भने सेवामा सफलता प्राप्त हुन्छ। त्यसैले बाबाले हामीलाई कमी कमजोरीहरूको पनि त्याग गर, विकारको त्याग गर भन्नुभएको छ बाबाले। हामी ज्ञानलाई लिँदै जाँदा, महसुस गर्दै जाँदा, चिन्तन मनन गर्दै जाँदाखेरि वास्तवमा हामी भित्र रहेको जो आसुरी शक्तिहरू छन्, कमी कमजोरीहरू, विकारहरू, ती विकारहरूलाई हामीले मनन चिन्तनको आधारबाट कयौं विकारहरूमाथि हामी त विजय प्राप्त गरिसकेका छौँ। तर वास्तवमा जो सूक्ष्म सूक्ष्म जो विकार छ त्यो सूक्ष्म सूक्ष्मलाई हामीले त्याग गर्न सकेका छैनौँ। त्यसैले सूक्ष्म चिजको त्याग गर्नको लागि हेर्नुहोस् हामीलाई तपस्याको आवश्यकता पर्छ। जस्तो कि ब्रह्मा बाबाको चरित्रलाई हामीले यसरी हेर्दै जाँदा बाबाले पनि त्यो जो त्याग गर्नुभयो त्यो त्याग गर्नको लागि बाबालाई शक्तिको आवश्यकता परेको थियो। त्यो शक्ति प्राप्त गर्नको लागि बाबाले यति आन्तरिक तपस्या गर्नुभयो, यति तपस्या गर्नुभयो कि जुन तपस्यामा बाबाले आफ्नो मैपनलाई समाप्त गर्नुभयो, जहाँ कि कुनै प्रकारको कर्तापनको भान राख्नु भएन। मैले गरिरहेको छु, बच्चाहरूलाई मैले पाल्न दिइरहेको छु, मैले यसरी सेवा गरिरहेको छु भनेर बाबाले कहिले पनि भन्नु भएन। भनेपछि बाबालेमा कति मैपनको पनि बाबाले त्याग गर्नुभयो, कर्तापनको पनि त्याग गर्नुभयो। कुनै प्रकारको भान बाबामा रहेको थिएन। त्यसैले गर्दाखेरि बाबाले हामी बच्चाहरूलाई यही शिक्षा दिनुहुन्छ सदा नै कि बच्चे तिमी पनि यस्तो त्याग मूर्त बन कि तिम्रो त्यागबाट दुनिया पनि यस्तो होस् कि दुनियालाई यस्तो लागोस् कि बापरे यिनीहरूको जीवन यिनीहरूले कति धेरै त्याग गरेको छ, यिनीहरूलाई देख्दा त वास्तवमा हामी यस प्रकारको त्याग गर्न सक्छौँ कि सक्दैनौँ भनेर उनीहरूले पनि हामीलाई देखेर, हाम्रो जीवन देखेर उनीहरूलाई डर लाग्छ। त्यसैले हामीलाई बाबाले यो पनि भन्नुभयो कि बच्चे तिमी यदि तिम्रो जो एउटा तपस्या छ त्यो तपस्यामा यस्तो एउटा गहन तपस्या, जो तपस्याबाट तिमीले त्यो बल भर्छौ, जो तपस्याबाट तिम्रो जीवनमा एउटा पवित्रताको खुशबु आउँछ, जसले गर्दाखेरि
त्यो खुसबुको कारणले गर्दा सारा यस संसारमा त्यो भाइब्रेसन फैलेको हुन्छ। त्यसैले तिम्रो चलन, तिम्रो चेहरालाई देखेर सबैलाई यो प्रेरणा मिलोस् कि हामी पनि यस्तै बन्न सकौँ, हामी पनि यस्तै बन्न सकौँ भनेर। त्यसैले बाबाले बहुत बडा त्याग गर्नलाई हामीलाई सिकाउनु भयो। जो बाबाले पनि यस यज्ञमा हेर्नुहोस्, जब बाबा यस यज्ञको जब फाउन्डर बन्नु भयो, उहाँ यस यज्ञको जब एउटा निमित्त बन्नु भयो, बाबाले बहुत बडा त्याग गरेर देखाउनु भएको छ। जो बाबाको त्यागले नै आज हामी बच्चाहरूले पनि जसरी बाबाले त्यो त्यागबाट आफ्नो भाग्य बनाउनु भयो, त्यसै गरी बच्चाको पनि भाग्य बनोस् भनेर बाबाले हामीलाई बहुत सरल हिसाबले, सरल किसिमले हामीलाई त्यो त्याग गर्न सिकाउनु भएको छ। त्यसैले गर्दाखेरि हामीले त्यागकै कुरा गर्ने हो भने त्याग कसरी हुन्छ त? जबसम्म हामीमा आन्तरिक रूपमा बेहदको वैराग हुँदैन, तबसम्म हामी त्याग गर्न सक्दैन। त्यसैले बाबाले जसरी लोक लाजको त्याग गर्नुभयो, त्यसै गरी हामीले पनि आज यो संसारको लोक लाजलाई त्यागेर आज हामी बाबाको बाबामा आज हामी समर्पित भयौँ। त्यसैले भनिन्छ तपस्वी त्यो हो जसले कि आफ्नो सम्पूर्ण जीवनलाई भगवानमा समर्पित गर्दछ, त्यही हो तपस्वी जीवन। साँच्चै नै ब्रह्मा कुमारी जीवन यो ब्रह्मा कुमार तपस्वी जीवन, ब्रह्मा कुमारी तपस्वी जीवन, तपस्या र तपस्वी। त वास्तवमा हाम्रो जीवन एउटा तपस्यामा छ। हाम्रो जीवन एउटा यात्रामा छ। हामी यसरी तपस्या गर्दैछौँ जुन तपस्याबाट सेवा हुन्छ। बाबाले भन्नुभएको छ अहिले वर्तमान समयमा सेवालाई हेर्ने हो भने सेवा यति धेरै बढेको छ, यति धेरै बढेको छ कि यो सेवाको कारणले गर्दाखेरि कयौं बाबाका बच्चाहरूलाई सेवा गर्दै गर्दै जाँदाखेरि यस्तो भान आउँदो रहेछ कि मैले यति धेरै सेवा गरे, मेरो नाम भइरहेको छैन। मैले यति धेरै सेवा गर्दा पनि पत्र पत्रिकामा मेरो नाम आएको छैन। दिदीहरूले मलाई टोली खिलाउनुहुन्न, दिदीहरूले मलाई सोध्नुहुन्न। यत्रो सेवा गरिरहेको छु, फेरि पनि कसैले पनि मेरो अलिकति पनि थोरै पनि मेरो महिमा गरिदिनुहुन्न भनेर कयौं बच्चालाई एउटा मान शानको जो एउटा इच्छा छ, त्यो मान शानको कारणले गर्दाखेरि आज त्यो सेवामा कयौंलाई आज विघ्न आइरहेको छ। त्यसैले मान शानको पनि त्याग गर भन्नुभएको छ बाबाले। जबसम्म हामी बच्चाहरूले मान शानको त्याग गर्दैनौ, तबसम्म हामी सेवाको फिल्डमा हामी सफल हुन सक्दैनौँ, अर्थात् सेवालाई हामी वृद्धि गर्न सक्दैनौँ। अर्को कुरा, जब हामी सेवाको फिल्डमा हुँदाखेरि सदा नै बाबाले हामीलाई यो कुरा सिकाउनु भयो कि बच्चे सदा नम्र चित्त भएर बस, निर्माण भएर बस। जब तिमी सेवाको फिल्डमा हुँदा तिमी सदा आफूलाई निमित्त भाव सम्झ, म एउटा निमित्त मात्र हुँ, करण करावनहार त सबै बाबा हो, मैले थोरै गरेको हुँ भनेर यसरी यदि बच्चाहरूले एउटा आफूलाई निमित्त मात्र सम्झेर त्यो सेवा गर्दछ भने वास्तवमा त्यो सेवामा त्यो बच्चा सफल हुन सक्छ। किनकि बाबाले गरेर देखाउनु भएको छ कि बाबाले त्यत्रो सेवा गर्नुभयो बच्चाहरूलाई, तर के बाबाले कहिले पनि बच्चाहरूले मेरो महिमा गरिदियोस्, मेरो नाम लिदियोस् भनेर के बाबाले भन्नुभएको थियो त? अवश्य थिए। यदि बाबाको त्यो कामना भएको भए, बाबाको त्यो इच्छा भइदिएको भए कि आज बाबाले आज जुन प्रकारको एउटा बेहदको सेवा भइरहेको छ विश्वमा, कि आज यो सेवा हुने थियो त? कि आज यो सेवाको फल हामीले यस प्रकारको देख्ने थियौँ त? अवश्य थिएन। त्यसैले गर्दाखेरि सेवामा सदा नै हामी
कुनै प्रकारको इच्छा, हदको इच्छा पनि राख्नु हुँदैन, कामनाहरू राख्नु हुँदैन। मलाई याद आउँछ जानकी दादीको। दादी यो सारा यस यज्ञको, यस ब्रह्मा कुमारी, यस ईश्वरी विश्वविद्यालयको एउटा प्रशासिका हुनुहुन्थ्यो। तर दादीलाई कुनै साधनमा आसक्त थिएन। कोही भाइले भन्यो, दादी हजुर विश्वको आज यो ईश्वरी विश्वविद्यालयको प्रशासिका हुनुहुन्छ, यत्रो संस्था चलाउनुहुन्छ हजुरले, तर हजुरलाई त सेवाको लागि त एउटा साधनको आवश्यकता पर्छ दादी। म हजुरलाई आफ्नो तर्फबाट हजुरलाई यो सेवा दिन चाहन्छु। गाडीको कुरा गर्नुभएको। कयौं भाइ बहिनीहरूले दादीलाई गाडी, दादी हजुरलाई गाडी नभए हुँदैन, हजुरलाई चक्कर लाउनु पर्छ, हजुरलाई साधन चाहिन्छ भनेर दादीसँग कुरा गर्दाखेरि दादीले त्यतिखेर अस्वीकार गर्नुभएको थियो। मैले गरेको होइन सेवा, सेवा बाबाको हो। यदि बाबाले चाहनुभयो भने बाबा आफै कसरी सेवा गराउनुहुन्छ मलाई थाहा छैन भनेपछि दादीमा कुनै प्रकारको आसक्त भाव थिएन। चाहे साधन होस् चाहे नहोस्, दादीलाई त्यसमा बुद्धि, दादीको बुद्धि जाँदैन थियो। भनेपछि तपस्वी जीवन तो रहेछ जहाँ कि बुद्धि नजाओस्। जुन ठाउँमा बुद्धि जाँदा जो बाबासँगको कनेक्सन टुट्छ भने त्यो वास्तवमा तपस्वी जीवन होइन। तपस्वी जीवन त्यो जीवन रहेछ जबकि परमात्मासँग लगनमा मगन, लगनको अग्निलाई प्रज्वलित जब गर्दछ हो तो हो तपस्वी जीवन। त्यसैले भनिन्छ लगनमा मगन, मगनमा प्रीत, प्रीतमा प्राप्ति हो। परमात्माको साथ यदि लगन छ, लगनमा मगन भएका छौं, बहुतै प्यार छ परमात्मामा, एकदम पुरै हामी बलिहार गएका छौं भने परमात्माबाट के प्राप्त हुँदैन? हरेक चीज बाबाले हामीलाई दिनुहुन्छ, हर चीज प्राप्त हुन्छ। त्यस कारणले गर्दा जब बाबा नै मेरो संसार हो भनेपछि बाबालाई नै जब संसार बनाइसके पछाडि त बाबाले हामीलाई सबै थोक दिनुहुन्छ। त्यसैले न त साधनमा हामीलाई आसक्त, साधनको पनि हामीले के गर्नुपर्छ? त्याग गर्नुपर्छ। तब मात्रै हाम्रो साधना बढ्दै जान्छ। यदि साधनलाई त हामी युज गर्छौं, तर साधनलाई युज गर्दा गर्दै हामीले यो पनि अलिकति होसमा राख्नुपर्छ, कतै त मेरो साधना त टुटिरहेको त छैन। यदि साधनले यदि साधनालाई तोड्छ भने वास्तवमा त्यो साधन सेवाको लागि काम छैन। त्यसैले गर्दाखेरि आज बाबाले हेर्नुस्, बाबाको घरमा सेवाको लागि विज्ञानका हरेक साधनहरू छन्। तर बाबाले के भन्नुभयो हामीलाई? बच्चे साधनलाई युज गर तर साधनालाई नछोड। आज हामी देखिरहेका छौं कयौं भाइ बहिनीहरूलाई सेवाको क्षेत्रमा यसै साधनहरूले आज साधनालाई कम गरिरहेको छ। हामी देखिरहेका छौं कति ठाउँमा सेवा गर्दै गर्दै जाँदाखेरि सेवामा कयौं विघ्न बाधाहरू आइरहेको हुन्छ। हामी महसुस गरेका छौं सेवामा विघ्न आउनुको मूल कारण हो तपस्याको कमी। यदि तपस्याको कमी छ भने त्यहाँ केही न केही विघ्न बाधाहरू आइरहेको हुन्छ। हामी सबैले महसुस गरेका छौं। चेहरालाई हेर्ने हो भने चेहरा मुडप भइरहेको हुन्छ। अब आफै सोचौं, मुडप भएको चेहराले सेवा गर्छ त? अवश्य गर्छ। बाबाले त हामीलाई भन्नुभएको छ, बच्चे तिमी त एक ठाउँको सेवाधारी होइनौ त, तिमी त विश्व सेवाधारी हौ। विश्व सेवाधारी कोही बच्चा कहलाउँदछ जो बच्चा त्याग मूरत छ, जो बच्चा तपस्वी मूरत छ, त्यही बच्चा विश्व सेवाधारी कहलाउन सक्छ। त्यसैले सदा बाबाले हामीलाई सोमान
याद दिलाउनुहुन्छ कि बच्चे सदा तिमीले आफूलाई सम्झ, म विश्व सेवाधारी आत्मा हुँ। जब हामी विश्व सेवाधारी आत्मा हुँ भन्ने सोमानमा जब हामी टिक्दछौँ, हामीलाई कुनै स्थान याद आउँदैन, न सेन्टर याद आउँछ, न हामीलाई कोही याद आउँछ, कुनै चिज पनि याद आउँदैन त्यतिखेर। म विश्वको हुँ। म एक विराटनगर क्षेत्रको मात्र होइन, म नेपालको मात्र होइन, म त विश्वको हुँ। बाबाले हामीलाई विश्वतर्फ नजर डाल्नको लागि भन्नुभएको छ। त के हामीले यो कुरा याद गर्छौँ कि म विश्व सेवाधारी आत्मा हुँ। जो विश्व सेवाधारी आत्मा छ भने उसमा अवश्य त्यागको भावना हुन्छ र विश्व सेवाधारी आत्मामा जम्मा 3 गुण अवश्य समाएको हुनुपर्छ। हामी सबै अनुभवी छौँ। ती गुणहरू सबैभन्दा पहिले त विश्व सेवाधारी आत्मामा दयाको भावना हुनुपर्छ। दोस्रो दातापन र तेस्रो क्षमा भाव। जब यी 3 गुण जब हामी विश्व सेवाधारी आत्मामा जब रहन्छ, अवश्य नै हामीले विश्वमा बहुत बडा सेवा गर्न सक्छौँ। त्यसैले गर्दाखेरि हामी आफूलाई स्वयंलाई हामी चेक गरौँ कि यदि म सेवा गर्छु भने सेवाको फिल्डमा अनेक आत्माहरू देखिन्छ, अनेक प्रकारको स्वभाव संस्कार भएको आत्माहरू आउन सक्छ। त्यसैले ती आत्माहरू प्रति हाम्रो दृष्टिकोण कस्तो हुनुपर्छ। त्यसैले दयाको भावना यदि जागृत भएको छ भने अवश्य हामी सेवा गर्न सक्छौँ र सधैँ हामी दाताको बच्चा मास्टर दाता हो। त्यसैले दिने भावना जब हामी दिन्छौँ त अवश्य नै उसको कल्याण हुन्छ, त्यसमा कल्याण समाएको हुन्छ। कसैले सेवा गर्दा गर्दै तलमाथि गरिहालेको हुन्छ, स्वभाव संस्कारको कारणले पनि त्यस्तो हुन सक्छ। त्यसैले गर्दा सधैँ हामीले के गर्नुपर्छ भने क्षमा दिन सक्नुपर्छ। यदि हामी क्षमा दियौँ भने अवश्य नै उसले पनि हामीलाई क्षमा दिन्छ। त्यसले बाबाले भन्नुहुन्छ, बच्चे सेवा गर्दाखेरि एकदम तिमीमा यस्तो हुनुपर्छ कि प्यारको भावना। जब एकदम हामीले प्यार, बहुत प्यार छ भने दिदी समय हामीले अनेकलाई यदि हामीले सेवा दिदी समय सकिएको छ है हजुरको, अघि नै अलि छुट्याउनु होला। त्यसैले गर्दाखेरि अन्तमा म यही भन्न चाहन्छु कि हामीमा त्याग मुरत, तपस्वी मुरत र साथसाथै सेवामा सफलता प्राप्त गर्नको लागि यी 2 चिजको ब्यालेन्स अवश्य राख्नुपर्छ, त्याग र तपस्या। त्यसैले सबैको जीवन त्यागमय बनोस्, तपस्वी मुरत बनोस् र जीवनमा सदा सफलता मिलिरहोस् र साथसाथै जो हामी सबैको चाड बडा दशैं आइरहेको छ, अग्रिम यस जुममा देश विदेशबाट जुटिरहनु भएको सम्पूर्ण ब्राह्मण परिवारहरूलाई बडा दशैंको शुभकामना दिँदै सबैको जीवन यस्तो त्यागमय बनोस् जसले गर्दाखेरि बाबाको प्रत्यक्षता होस् भन्ने शुभ भावना शुभकामना दिँदै ओ स्नेह सागर तेरे स्नेह में हम नैनों को अपने भिगोए हुए हैं, सांसों के तारों में ओ बाबा तेरी यादों के मोती पिरोए हुए हैं। ओ स्नेह सागर ये महसूस होता यहीं
मुस्का रहे हो, सदा साथ मैं हूँ बच्चों तुम्हारे। यही बात अब भी तो दोहरा रहे हो, यही बात अब भी तो दोहरा रहे हो। एहसास के इस समंदर में हम तो जैसे कि मन को डुबोए हुए हैं। ओ स्नेह सागर उठाकर धरा से जो धूल कण को मस्तक से अपने ऐसे लगाया, चमकने लगे हम सितारे से बनकर। अपने गणों को है इतना सजाया, अपने गुणों को है इतना सजाया। बलिहार होकर तेरे हार में हम हीरों के जैसे संजोए हुए हैं। ओ स्नेह सागर, ओ जादूगर ऐसा जादू जगाया, ज्योति सा सारा जहां जगमगाया। किया प्यार का है चमत्कार ऐसा, बेनूर को कोहिनूर बनाया, बेनूर को कोहिनूर बनाया। ऐ शाह खूबा तेरी